हर्क साम्पाङज्यूमा प्रगतिशील चेतना विचार छ। हर्क साम्पाङज्यूमा समाजवादी हुटुटी छ। उही तहका मान्छेलाई गरिबहरूलाई गरिबीको रेखा मुनि माथि उकास्ने उहाँको प्रतिबद्धता छ। धरानमा उहाँले नमुना बनाउनु भएको छ। अब देशैलाई नमुना बनाउनु, देशको नेतृत्व गर्नुपर्छ भन्ने सोच छ। हामी काङ्ग्रेस एमालेहरूले फराकिलो छाती बनाएर नयाँ दललाई स्वागत गर्नुपर्छ। मलाई लाग्छ एउटा भविष्यको राजनेतामा हुनुपर्ने अभिव्यक्ति यस्तै हुनुपर्छ। उहाँलाई सोह्रै आना समर्थन गर्दै म के भन्छु भने वास्तवमा उहाँ संस्कृति प्रेमी हुनुहुन्छ, नो डाउट हुनु पनि पर्छ। तर उहाँले कहिले पनि जातीय साम्प्रदायिक विभेदको खाडो जगाउनु भएन र उहाँलाई झुटो आरोप लगाउनेहरूले अब किराँती राई भनेपछि हुरुक्कै हुने, बाहुन क्षेत्री आदि इत्यादि अरू जाति जनजाति अझ इभन लिम्बूहरूलाई पनि डिस्कार्ड गर्न खोज्दै भनेर झुटो आरोप लगाइरहेको बेला उहाँको यो महान अभिव्यक्ति आएको छ। बडो काव्यात्मक छ, पोएटिक सेन्समा आएको छ, फिलोसोफिकल छ। हो, कसैको नाक प्रकृतिले थेप्चो बनाइदेला, आँखा चिम्सो बनाइदेला, अब कतिको नाक लामो बनाइदेला, आँखा ठुल्ठुला बनाइदेला, त्यो प्रकृतिको छनौट हो। यसलाई चार्ल्स डार्विनले अब नेचुरल सेलेक्सन भन्नुभएको छ। तपाईँ हामी कोही पनि ब्रह्मालाई निवेदन हालेर फलाना कुलमा जन्मयौँ भनेर धरतीमा आएका मान्छे होइनौँ। नोट इट। त्यसकारण हर्क साम्पाङज्यूको यो भनाइमा मेरो पनि एकदमै हार्दिक समर्थन छ। अब जहाँसम्म मलाई लाग्छ उहाँले एउटा राष्ट्रवादी लिडरसिपको परिचय बनाउनु भएको छ। उहाँलाई अब सबै जाति भाषा वर्ण लिङ्ग भाषा भेषका मानिसहरूले नयाँ फोर्स जो उहाँले जन्माउन थालिरहनु भएको छ, प्रसव वेदनामा हुनुहुन्छ। पूर्व जहाँ घाम उदाउँछ श्रीअन्तु डाँडा हो, त्यो इलामे सहरदेखि झापासम्मको कुदाकुद दौडधुप जारी छ। पश्चिममा पनि आउनु होला, मध्यमा पनि आउनु होला। उहाँको प्रभाव क्षेत्र चारैतिर छ र उहाँले सायद अब भविष्यमा जन्माउने पार्टीलाई लक्षित गरेर सबै जाति भाषा वर्ण लिङ्ग आदि इत्यादिको इन्द्रणीमय पार्टी बनाउन खोज्नु भएको जस्तो मलाई लाग्छ। र त्यही मेसोमा यो अभिव्यक्ति आएको हो र उहाँ प्रकृति जस्तै हुनुहुन्छ। जिन ज्याक रुसोले भने जस्तो ब्याक टु नेचर, प्रकृतितिर फर्किएर हेर्नुपर्छ। प्रकृति कस्तो छ? शान्त सौम्य पनि छ, कहिलेकाहीँ रिसाहा भङ्जा पनि छ। अघि भर्खरसम्म यहाँ झलमल्ल घाम थियो, घामसँगै पानी लाग्यो, पानी र घाम भयो भने स्यालको बिहे भन्छन्। अहिले फेरि ढकमक्क बादलले ढाको पानी बर्सिरहेछ, एकछिनपछि रहन्छ। यो प्राकृतिक लीला हो। कहिले पारिलो घाम हुन्छ, कहिले काहीँ ज्यानमारा किसिमका आदि तुफानहरू पनि चल्छ। हर्क साम्पाङमा पनि कहिले आवेग छ, उत्तेजना छ, तर देशलाई केही गरौँ भन्ने हुटुटी छ। अब हेर्नु त रमेश लेखक जस्तो मान्छे, उनको योभन्दा अगाडि काङ्ग्रेसै भए पनि विपक्षीले पनि काबिले तारिफ, यो मान्छेमा शालीनता छ र यो मान्छे पैसामा बिग्दैन भन्ने थियो नि। आज 50 लाखै काण्डले उहाँलाई कहाँ पुऱ्यायो। गगन थापा जस्ता मान्छेले समेत उहाँको राजीनामा माग्नुपर्ने अवस्था आएको छ। र म भन्छु नैतिकताको आधारमा उहाँले राजीनामा दिएर अनुसन्धानको बाटो खोले हुन्छ। अख्तियार दुर्गको अनुसन्धान आयोगलाई अनुसन्धान गर्न पनि सजिलो हुन्छ। अब अबुझहरू अज्ञानीहरूले के सोच्छन् भने धर्म त हाम्रो मात्रै एकल हुनुपर्छ। कहाँ त्यसले त्यो धर्म माने सबले यो उनै मान्नुपर्छ, हामीले जे रीतिथिति चलायौँ त्यही मान्नुपर्छ। ए बाबा, ठेकदारी हो, परमात्मा एउटै छन्। तपाईँको धर्म भनेको के हो? धर्म भने के रहेछ भने तपाईँले गर्ने मानव सेवा, प्राणी सेवा र तपाईँको कर्तव्य नै धर्म हो। इनफ्याक्ट भन्दा जस्तो हर्क साम्पाङज्यूले प्राकृतिक संरक्षण गर्नुभयो, नगरवासीलाई खुसी राख्नु भएको छ, त्यो उहाँको परम धर्म। धर्म भने मठ मन्दिरमा गएर पूजा गर्ने, त्यो त पूजा विधि र संस्कृति हो क्या। धर्म भने चाहिँ त्यो हो। अब पन्थ हुन्छ एउटा, जस्तो वैदिक सनातनी अन्तर्गत हिन्दू पन्थ एउटा छ, मुस्लिम पन्थ अर्को छ होइन। प्रकृति पूजक पनि एउटा पन्थ हो। यी पूजा विधिहरू हुन्। त्यसकारण हर्क साम्पाङज्यू कहिलेकाहीँ यसो क्रिस्चियनहरूलाई भेट्नुहुन्छ, अब यसो फोटोसोटो आउला, के आउला, लो क्रिस्चियन हुनुभयो भनेर हल्ला चलाइदिए, बेकारमा घेराबन्दी गरेर धरानलाई खरानीसम्म पार्छु भन्ने वाहियात अभिव्यक्ति दिए, हिंसात्मक अभिव्यक्ति दिए। ती अहिले वर्षायामका छाते च्याउ जस्तो बिलाएर गइसक्यो। अनि त्यसपछि उहाँ उता दन्तकालीतिर जानुहुन्छ, सिद्धकाली जानुहुन्छ, भद्रकाली जानुहुन्छ, पशुपतिनाथ आउनुहुन्छ, बौद्धनाथ आउनुहुन्छ, मुक्तिनाथ जानुहुन्छ। अनि जहाँ पनि उहाँ जानुहुन्छ त सर्वधर्म समभाव हो। त्यसकारण उहाँ भनेको चाहिँ भविष्यमा यो देशमा कार्यकारी प्रणाली स्थापित गर्नुपर्छ है। जनताबाट निर्वाचित हुनुपर्छ। यहाँ जातीय विभेद गर्नु हुँदैन, छुवाछुत गर्नु हुँदैन, विभेद छुवाछुतको अन्त्य गर्नुपर्छ। त्यसो हुँदाहुँदै पनि जातीय संस्कृति भनेको देशको युनेस्कोले पनि आइडेन्टिफाइड गरेको गौरवशाली इन्स्टिट्युसन हो। वास्तवमा भन्ने हो भने हामीले हाम्रो देशमा साकेला थिएन भने
होइन उँधौली उँभौली थिएन भने सोनाम लोछार थिएन भने अनि हाम्रो मात्रै एकपक्षीय यो सांस्कृतिक झाँकीले त निराश हुन्थ्यो नि त इन्भाइरोमेन्ट सबै छ र न हाम्रो देश छ विविधतामा एकता भने यही हो काठमाडौँ महानगरपालिकाको मेयरले कुनै म्युजिक भिडियो सुटिङ गर्न पटक्कै स्वाभाविक हुँदैन यदि त्यो हो भने पनि किनभने त्यो पोजमा त झन् हुँदैन म्युजिक भिडियोमै आउन पनि अस्वाभाविक हुन्छ किनभने धेरै कामहरू हुन्छ दोस्रो उहाँ त्यो पोजमा आउनै हुँदैन एउटा कुरा गायन सायन यसो सोखले म नेपाल बनाउन चाहन्छु टाइपको गीतहरू बेला बेला आउँछन् ठिक छ कोही बात छैन होइन आफ्नो सोख हो व्यक्तिगत रूपमा हर्क साम्पाङज्यू पनि कहिले काहीँ बजाउनुहुन्छ गाउनुहुन्छ स्टेजमा पर्फर्म गर्नुहुन्छ त्यो चाहिँ एक्स्ट्रा ट्यालेन्ट भयो तर बाई प्रोफेसन त्यता जानु भएन नभए त गायक बने भइगयो नि ढुक्कैसँग उहाँ पहिला ऱ्यापर हुनुहुन्थ्यो ऱ्यापको दुनियाँमा फर्के भइगयो नि होइन उहाँको असाइनमेन्ट भनेको महानगरपालिका अन्तर्गत जनतालाई सुख दिने समृद्धि इन्भेस्टमेन्ट कायम गर्ने हो अब अर्को कुरा के छ भने उहाँले जुन पोज दिनुभएको छ नि पोज त्यहाँ ठ्याक्कै अँगालो हाल्दा आफ्नो पत्नी वा कुनै कलाकारले व्यावसायिक कलाकारले मोडलहरूसँग गर्ने एक खालको त्यस्तो देखिया छ र त्यो अस्वाभाविक छ वास्तवमा त्यो टु पिसमा हुनुहुन्छ नाइट गाउन जस्तोमा देखिनु भएको छ त्यसकारण मलाई जहाँसम्म लाग्छ उहाँले अनुशासन र मर्यादाका कुराहरू खुब पालन गर्नुपर्छ यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच धन्यवाद धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएछ हो मेरो नाक थेप्चो छ हो मेरो नाक थेप्चो छ तर मेरो नाक नहेर वर्ण र जात पनि नहेर मसँग जे दृष्टिकोण र विचार छ त्यसलाई मात्रै निरपेक्ष भएर सोच र बुझ तिमी र म हामी सबै बस्ने देश बनाउन म हलोसरी जोतिदा तिमी विभेद गरिरहन सक्छौ र नाक होइन मेरो भिजन र अभियान हेर निष्पक्ष बनेर सोच प्रकृति जस्तो छु म विभेद गर्न नजान्ने अनि संस्कृति जस्तो छु म सबैलाई आफ्नै ठान्ने भन्नुभएको छ मैले फेरि अन्तिममा भनौँ प्रकृति जस्तो छु म विभेद गर्न नजान्ने संस्कृति जस्तो छु म सबैलाई आफ्नै ठान्ने भन्नुभएको छ यसलाई अलिकति विश्लेषण कसरी गर्नुहुन्छ सर वाह क्या बात एकदमै महान विचार मलाई लाग्छ एउटा भविष्यको राजनेतामा हुनुपर्ने अभिव्यक्ति यस्तै हुनुपर्छ उहाँलाई सोह्रै आना समर्थन गर्दै म के भन्छु भने वास्तवमा उहाँ संस्कृति प्रेमी हुनुहुन्छ नो डाउट हुनु पनि पर्छ तर उहाँले कहिले पनि जातीय साम्प्रदायिक विभेदको खाडो जगाउनु भएन र उहाँलाई झुटो आरोप लगाउनेहरूले अब किराँती राई भनेपछि हुर्कै हुने बाहुन छेत्री आदि इत्यादि अरू जाति जनजाति अझ इभन लिम्बूहरूलाई पनि डिस्कार्ड गर्न खोज्दै भनेर झुटो आरोप लगाइरहेको बेला उहाँको यो महान अभिव्यक्ति आएको छ बडो काव्यात्मक छ पोएटिक सेन्समा आएको छ फिलोसोफिकल छ हो कसैको नाक प्रकृतिले थेप्चो बनाइदिएला आँखा चिम्सो बनाइदिएला अब कतिको नाक लामो बनाइदिएला आँखा ठुल्ठुला बनाइदिएला त्यो प्रकृतिको छनौट हो यसलाई चार्ल्स डार्विनले अब नेचुरल सेलेक्सन भन्नुभएको छ तपाईँ हामी कोही पनि ब्रह्मालाई निवेदन हालेर फलाना कुलमा जन्म लिउँ भनेर धरतीमा आएका मान्छे होइनौँ नोट इट त्यसकारण हर्क साम्पाङज्यूको यो भनाइमा मेरो पनि एकदमै हार्दिक समर्थन छ अब जहाँसम्म मलाई लाग्छ उहाँले एउटा राष्ट्रवादी लिडरसिपको परिचय बनाउनु भएको छ उहाँलाई अब सबै जाति भाषा वर्ण लिङ्ग भाषा भेषका मानिसहरूले नयाँ फोर्स जो उहाँले जन्माउन थालिरहनु भएको छ प्रसव वेदनामा हुनुहुन्छ पूर्व जहाँ घाम उदाउँछ श्रीअन्तु डाँडा हो त्यो इलामे सहरदेखि झापासम्मको कुदाकुद दौडधुप जारी छ पश्चिममा पनि आउनु होला मध्यमा पनि आउनु होला उहाँको प्रभाव क्षेत्र चारैतिर छ र उहाँले सायद अब भविष्यमा जन्माउने पार्टीलाई लक्षित गरेर सबै जाति भाषा वर्ण लिङ्ग आदि इत्यादिको इन्द्रणीमय पार्टी बनाउन खोज्नु भएको जस्तो मलाई लाग्छ र त्यही मेसोमा यो अभिव्यक्ति आएको र उहाँ प्रकृति जस्तै हुनुहुन्छ जिन ज्याक रुसोले भने जस्तो ब्याक टु नेचर प्रकृतितिर फर्किएर हेर्नुपर्छ प्रकृति कस्तो छ शान्त सौम्य पनि छ कहिलेकाहीँ रिसा भङ्जा पनि छ अघि भर्खरसम्म यहाँ झलमल्ल घाम थियो घामसँगै पानी लाग्यो पानी र घाम भयो भने स्यालको बिहे भन्छन् अहिले फेरि ढकमक्क बादलले ढाको पानी बर्सिरहेको छ एकछिनपछि रहन्छ यो प्राकृतिक लीला हो कहिले पारिलो घाम हुन्छ कहिले काहीँ ज्यानमारा किसिमको आदि तुफानहरू पनि चल्छ हर्क साम्पाङमा पनि कहिले आवेग छ उत्तेजना छ तर देशलाई केही गरौँ भन्ने हुटुटी छ
त्यो हुटुटीले उहाँलाई जनताको बिचमा लगेको छ। उहाँले धेरै काम गर्नुभएको छ, खास गरी भ्रष्टाचार विरुद्ध उहाँले एउटा अभियानमा जिहाद नै छेड्नु भएको छ र भ्रष्टाचारीहरूलाई सख्त कारवाही गर्नुपर्छ। सहनु हुँदैन, भ्रष्टाचारीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन। भ्रष्टाचारी भनेको वास्तवमा भन्ने भने भ्रष्टाचारी नै हो। त्यो विरुद्ध जिरो टोलरेन्सको नीति अप्नाउनुपर्छ भनेर उहाँले वक्तव्यबाजी गर्नुभएको छ र मलाई यो बहुत मन पर्यो। जस्तै त्यही नि सर, उहाँले अन्त्यतिर एउटा अनुप्रास पनि मिल्ने खालको शब्द राख्नु भएको छ, तर यथार्थ पनि ठ्याक्कै कस्तो छ भन्दाखेरि फेरि पनि दोहोऱ्याएँ मैले, प्रकृतिले कसैलाई विभेद गर्दैन। अनि यो प्रकृतिले तपाईँको यो त बाहुन, त राई, त गुरुङ, त मगर, त कामी, त दमाई कहिले पनि भन्दैन होइन प्रकृतिले होइन। पहिरोले तपाईँको बाहुनको घर पनि बगाउँछ, कामी दमाईको घर पनि बगाउँछ, राई लिम्बूको घर पनि बगाउँछ। कसैले त यो त फल्ला जातको रहेछ भनेर जगाउँदैन प्रकृतिले होइन। त्यसैले प्रकृतिले कसैलाई विभेद गर्दैन। संस्कृति छ अर्को तपाईँको, संस्कृतिले पनि तपाईँको कसैलाई पराई कसैलाई आफ्नो ठान्दैन होइन। सही, संस्कृतिले सबैलाई आफ्नै ठान्छ होइन, कसैलाई विभेद गर्न जान्दैन। सही हो, यो त एकदम सही हो नि होइन। संस्कृतिले कसैलाई पराई ठान्दैन, प्रकृतिले कसैलाई विभेद गर्दैन। एकदमै अन्त्यानुप्रास पनि मिलेको छ, काव्यिक सेन्सको छ। उहाँ अलिकति कवि, गीतकार, गायक पनि हुनुहुन्छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ। उहाँले कविताहरू पनि लेख्नुहुन्छ। हुन त यसो कविता सविता भन्ने यसो टुक्रा टुक्री चुड्किलाहरू ज्ञानबहादुर साईले पनि सुनाइ टोपल्या देख्छु। रङ्ग न ढङ्गको, छन्द न बन्दको के गाली गलौजयुक्त कविता वाचन गरेको सुन्छु। तर कवि हुन कवित्व चाहिन्छ। धरानको माटो नै त्यस्तै छ, पूर्वको माटो नै त्यस्तो छ। त्यहाँको साधारण मान्छेमा पनि कवित्व जन्मिँदो रहेछ र मैले उहाँलाई त्यो मानेमा पनि प्रशंसा गर्छु। र वास्तवमा भन्यो भने संस्कृतिले सबैलाई समान ठान्छ। अनि त्यसपछि प्रकृति पनि एकदम एक हिसाबले इन्साफी छ। तपाईँले भने जस्तो प्रकृतिले यो फलानाको घर, चिलानाको घर, ढिस्कानाको घर, यसलाई यो गरिदिउँ, अब बाहुनले रोपेको आँप फलाइदिउँ, अनि राई लिम्बूले रोपेको कोदो नफलाउँ अथवा फलफुल नफलाउँ भन्दैन नि। सबैको लागि ऊ दयावान छ। क्रूर पनि छ प्रकृति, कहिलेकाहीँ दयालु पनि छ। तर एउटा कुरो चाहिँ के छ भने फेरि पनि विविधतामा एकता, डाइभर्सिटी चाहिँ छ है दुनियाँमा। जस्तो हप्सी काले नै हुन्छ, याद गर्नु होला, नोटेड होइन। मद्रासी कालो वर्णकै हुन्छ। अनि खैरेहरूको आँखा एकदम बिरालोको जस्तो एकदम कुहिरो हुन्छ। हामी अलिक फरक हुन्छौँ बाहुन छेत्रीहरू। बाहुन र छेत्रीमै स्लाइटली फरक छ होइन। हेर्दाखेरि उस्तै देखिन्छ होइन। जस्तो मङ्गलमा जसरी सरसर्ती हेर्दाखेरि तामाङ र राई लिम्बू उस्तै हो कि जस्तो देखिए पनि त्यसमा फरक छ नि। त्यसै गरी बाहुन र छेत्री ठकुरीहरूमा पनि स्लाइटली भिन्नता छ। यसलाई भनिन्छ डाइभर्सिटी अफ नेचर। यसलाई स्वीकार्नुपर्छ। त्यसैले त हाम्रो जाति, भाषा, धर्म अनुसारको रीतिरिवाज छ, संस्कृति छ। अबुझहरू, अज्ञानीहरूले के सोच्छन् भने धर्म त हाम्रो मात्रै एकल हुनुपर्छ। कहाँ त्यसले त्यो धर्म माने सबले यो ऊ नै मान्नुपर्छ, हामीले जे रीतिथिति चलायौँ त्यही मान्नुपर्छ। ए बाबा, ठेकदारी हो, परमात्मा एउटै छन्। तपाईँको धर्म भनेको के हो? धर्म भने के रहेछ भने तपाईँले गर्ने मानव सेवा, प्राणी सेवा र तपाईँको कर्तव्य नै धर्म हो। इनफ्याक्ट भन्दा जस्तो हर्ग साम्पाङज्यूले प्राकृतिक संरक्षण गर्नुभयो, नगरवासीलाई खुसी राख्नु भएको छ, त्यो उहाँको परम धर्म। धर्म भने मठ मन्दिरमा गएर पूजा गर्ने, त्यो त पूजा विधि र संस्कृति हो क्या। धर्म भने चाहिँ त्यो हो। अब पन्थ हुन्छ एउटा, जस्तो वैदिक सनातनी अन्तर्गत हिन्दू पन्थ एउटा छ, मुस्लिम पन्थ अर्को छ होइन। प्रकृति पूजक पनि एउटा पन्थ हो। यी पूजा विधिहरू हुन्। त्यसकारण हर्ग साम्पाङज्यू कहिलेकाहीँ यसो क्रिस्चियनहरूलाई भेट्नुहुन्छ, अब यसो फोटोसोटो आउला, के आउला, लो क्रिस्चियन हुनुभयो भनेर हल्ला चलाइदिए, बेकारमा घेराबन्दी गरेर धरानलाई खरानीसम्म पार्छु भन्ने वाहियात अभिव्यक्ति दिए, हिंसात्मक अभिव्यक्ति दिए। ती अहिले वर्षायामका छाते च्याउ जस्तो बिलाएर गइसक्यो। अनि त्यसपछि उहाँ उता दन्तकालीतिर जानुहुन्छ, सिद्धकाली जानुहुन्छ, भद्रकाली जानुहुन्छ, पशुपतिनाथ आउनुहुन्छ, बौद्धनाथ आउनुहुन्छ, मुक्तिनाथ जानुहुन्छ। अनि जहाँ पनि उहाँ जानुहुन्छ त सर्वधर्म समभाव हो। त्यसकारण उहाँ भनेको चाहिँ भविष्यमा यो देशमा कार्यकारी प्रणाली स्थापित गर्नुपर्छ है। जनताबाट निर्वाचित हुनुपर्छ। यहाँ जातीय विभेद गर्नु हुँदैन, छुवाछुत गर्नु हुँदैन, विभेद छुवाछुतको अन्त्य गर्नुपर्छ। त्यसो हुँदाहुँदै पनि जातीय संस्कृति भनेको देशको युनेस्कोले पनि आइडेन्टिफाइड गरेको गौरवशाली इन्स्टिट्युसन हो।
वास्तवमा भन्ने हो भने हामीले हाम्रो देशमा साकेला थिएन भने होइन उँधौली थिएन भने सनाम लोछार थिएन भने अनि हाम्रो मात्रै एकपक्षीय यो सांस्कृतिक झाँकीले त निराश हुन्थ्यो नि त इन्भाइरोमेन्ट सबै छ र न हाम्रो देश छ विविधतामा एकता भने यही हो त्यसैले कवि प्रदीप कुमार राईजी व्याकुल माइलाजीको गीत सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली त्यतिकै भने होइन हाम्रो इन्द्रबहादुर राईजी र बैरागी काइला यानि कि तिलविक्रम नेम्बाङजीको भेट भएछ उहाँहरू कुनै डायस्पोराको कार्यक्रममा हुनुहुन्थ्यो आयोजक बाहुन रहेछन् होइन त्यहाँ बडो विविधता मजाको रहेछ मधेसी पनि रहेछन् सबै रहेछन् इन्द्रेणी भए अनि हाम्रो इन्द्रबहादुर राईजीलाई बैरागी काइलाले सोध्नु भएको छ इन्द्रबहादुर राईजी अलि फिलोसोफर बैरागी काइलाको कवित्व बढी अनि उहाँहरू थर्ड डाइमेन्सनको प्रवर्तक पनि हो है ईश्वर बल्लभ बैरागी काइला र त्यसपछि इन्द्रबहादुर राई होइन यो हामी त म त विभिन्न रङ पो देख्छु भनेपछि उहाँले के भन्नुभएको छ भने काइला जीवन पनि यस्तै आयामेली छ र रङहरूको कोलाज हो भन्नुभएको छ क्या मिठो उत्तर त्यही भएर उहाँ विश्वस्तरीय साहित्यकार र दर्ज हुनुभयो अब यता आउँ हर्क साम्पाङज्यूले भनेको कुरा ठिक हो र उहाँले पार्टी निर्माणको अभियान अगाडि बढाउनु भएको छ र वैकल्पिक थर्ड फोर्स चाहियो जस्तो रवि लामिछानेको पार्टीबाट तपाईँले देखिरहनु भएको छ यति लामो लामो जुवा पालेर आफूलाई पृथ्वीनारायण शाहको वंशज भएको भ्रम पाल्ने त्यो अनिल केशरी शाहले पनि त्यो पार्टीबाट स्किप गरिसके अरूले पनि त्यो पार्टी छोडिसके होइन यसको मतलब राजसभामा सुमना श्रेष्ठ समेत सन्तुष्ट हुन सक्नु भएको छैन भन्ने बित्तिकै अब राजसभाको भविष्य के होला मान्छे चिन्तित भइरहेको बेला अब हर्क साम्पाङज्यू अगाडि बढ्नुपर्छ किनभने लिडरसिपमा हुने क्वालिटी चाहिँ उहाँसँग छ अब बालेनजीको हकमा अथवा गोपी हमालको हकमा उहाँहरूसँग लिडरसिप क्वालिटी कति छ भन्ने कुरोमा चाहिँ मान्छेहरू डाउट गर्छन् किनभने गोपी हमालजीले अहिलेसम्म लिडरसिप गर्छु भनेर आउनु भएको छैन उहाँ फेरि उहाँको स्वतन्त्र छवि भने चाहिँ कस्तो हो भने कङ्ग्रेसको बागी स्वतन्त्र हो क्या उहाँ नोटिड पहिला उहाँ कङ्ग्रेसमा हुनुहुन्थ्यो त्यसकारण हर्क साम्पाङज्यूमा त्यो खालको खुबी त्यो खालको देशभक्ति त्यो खालको अहिलेसम्म कुनै विवादमा नमुछिएको खास गरी आर्थिक लेनदेनको कुरामा युवतीको मामिलामा बहुत फेयर मान्छे भनेर उहाँलाई बुझिन्छ र लिडरसिप क्वालिटी त्यहाँ हुनुपर्छ अब हेर्नु त रमेश लेखक जस्तो मान्छे उनको योभन्दा अगाडि काङ्ग्रेसै भए पनि विपक्षीले पनि काबिले तारिफ यो मान्छेमा शालीनता छ र यो मान्छे पैसामा बिग्दैन भन्ने थियो नि आज 50 लाखै काण्डले उहाँलाई कहाँ पुऱ्यायो गगन थापा जस्ता मान्छेले समेत उहाँको राजीनामा माग्नुपर्ने अवस्था आएको छ र म भन्छु नैतिकताको आधारमा उहाँले राजीनामा दिएर अनुसन्धानको बाटो खोले हुन्छ अख्तियार दुर्पयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्न पनि सजिलो हुन्छ अब यही बेलामा यो अब छोरो त लिम्बुकै हो नि राजेन्द्र याङदेन होइन र तर चिन्तन हेर्नु त के छ देशलाई कता लाने सोच छ उनको कहाँ हिँड्दैछन् उनी काशी जान कुत्तीको बाटो हिँडेर हुन्छ अनि त्यसपछि तपाईँको बुद्धको दर्शन गर्नु छ भने तपाईँ जानु पर्यो लुम्बिनी तपाईँ उसमा गएर हुन्छ रक्सौल गएर हुन्छ त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यूमा प्रगतिशील चेतना विचार छ हर्क साम्पाङज्यूमा समाजवादी हुटुटी छ उही तहका मान्छेलाई गरिबहरूलाई गरिबीको रेखा मुनि माथि उकास्ने उहाँको प्रतिबद्धता छ धरानमा उहाँले नमुना बनाउनु भएको छ अब देशैलाई नमुना बनाउनु देशको नेतृत्व गर्नुपर्छ भन्ने सोच छ हामी काङ्ग्रेस एमालेहरूले फराकिलो छाती बनाएर नयाँ दललाई स्वागत गर्नुपर्छ यति बेला पूर्व मन्त्री तथा माननीय सुदन किराती पनि धरानमा छन् र धरानका मेयर हर्क साम्पाङ र पूर्व मन्त्री सुदन किरातीको कहिलेकाहीँ नोकझोक चल्ने पनि गर्छ होइन सामाजिक सञ्जालमा एकअर्काप्रति असन्तुष्ट व्यक्त गर्ने गर्छन् यद्यपि व्यक्तिगत रूपमा उहाँहरूको त्यस्तो केही छैन वैरिभाव केही छैन राजनीति हो राजनीतिमा कहिलेकाहीँ नोकझोक चल्छ अनि किनभने राजनीतिमा एकअर्काको कुरा गरेन भने कुरा काटेन भने राजनीतिले प्रगति गर्न सक्दैन प्रगति गर्नको निम्ति पनि प्रतिस्पर्धा हुनुपर्छ प्रतिस्पर्धा गर्दाखेरि अलिअलि नोकझोक भइहाल्छ तर यति बेला पूर्व मन्त्री सुदन किराती धरानका मेयर हर्क साम्पाङको बन्दै गरेको प्रतिमा हेर्न पुगेका रहेछन् होइन एकदमै बडो चाहिँ मजाले हेर्नु भएको छ होइन तपाईँले पनि यो हेर्नुभयो भिडियो फुटेजहरू टिकटकतिर तपाईँको युट्युबतिर सामाजिक सञ्जाल फेसबुकतिर हेर्नुभयो होला अब यो के हेर्नु भएको छैन हजुरले हेरेको छु के बुझ्नु पर्दा यो हेरिसकेपछि उहाँहरूको नोकझोक चल्थ्यो उहाँ त फेरि एकैछिनमा पुग्नुपर्छ हेर्नलाई होइन अहिले एउटा कुरा के हुन्छ भने द्याट्स द लिडरसिप क्वालिटी
लिडरसिप जन्माउनको लागि पदको सोपानले हुँदैन। प्रोटोकल हायरार्की हेर्ने भने ब्युरोक्रेसी भयो। अब फल्ना सचिवज्यू, मुख्य सचिवज्यू, हामी सहसचिव, हामीभन्दा धेरै ठुलो भन्ने हुन्छ प्रशासनमा। त्यहाँ सोपान प्रोटोकल हेरिन्छ, हायरार्की हेरिन्छ। पोलिटिक्सको सधैँ त्यस्तो हुँदैन। धरानको मेयर हर्क साम्पाङज्यू भलै सुदन किराती भन्दा इतिहासमा अलिकति प्रोटोकलमा तल हुनुहुन्थ्यो होला, किनभने स्थानीय सरकारको प्रमुख भए पनि मन्त्री, क्याबिनेट मन्त्री भन्दा उहाँको प्रोटोकल कम हुन्छ। तर राजनीतिमा त्यो हुँदैन, लिडरसिप क्वालिटी हो। अब धरानको मेयर हर्क साम्पाङज्यू आफ्नै बलबुत्तामा नयाँ पार्टी बनाउँदै हुनुहुन्छ। अब सुदन किरातीजी भनेको अरूको पछि लागेर प्रचण्डजीले बनाइदिएको पार्टीको एउटा मामुली नेता हुनुहुन्छ। मामुली यस अर्थमा कि उहाँ जस्तो केन्द्रीय सदस्य पोलिट ब्युरो धेरै छन् त्यो पार्टीमा, र उहाँलाई हामीले इन्सल्ट गरेको होइन, इन्सल्ट गरेर, तर उहाँ जस्तो धेरै छन् भन्नु खोज्नु। इनफ्याक्ट हो नि। अब फेरि उहाँ पार्टीको टिकटबाट जितेको मान्छे हो होइन। भोलि म पनि पार्टीको टिकटबाट जितौँला, आफ्नो बलबुत्तामा जित्नु र पार्टीको टिकटबाट जित्नुमा फरक हुन्छ, पहिलो कुरो। दोस्रो कुरो के भने उहाँले अहिले आएर यथार्थ बुझ्नुभयो। हिजो सत्ताले उहाँलाई भ्रमित बनाएको थियो। सत्ता भइसकेपछि माद हुन्छ, उन्माद हुन्छ। अनि अर्को कुरो के छ भने अल्टिमेटली सुदन किरातीले जुन विचार बोक्नु भएको छ त्यो विचार को क्लाइमेक्स माओवादीले देखाउन सक्दैन। उहाँले जुन सोच राख्नु भएको छ, जसरी उहाँले एजेन्डाहरू उठाउन खोज्नुहुन्छ, त्यो वास्तवमा हर्क साम्पाङजीको लिडरसिप नभइकन हुँदैन। म त भन्छु उहाँले माओवादी केन्द्र छाडेर हर्क साम्पाङको नयाँ अभियान जोइन गरे हुन्छ। उहाँले स्वार्थ त्याग्नुपर्छ। किरण राईहरूलाई पनि म यही भन्छु, पूर्वतिर धेरै होनार साथीहरू हुनुहुन्छ। किरण राई भनेको पहिला माओवादी केन्द्रको धरानको त्यहाँ सांसदै हुनुहुन्थ्यो। उहाँ मेरो मित्र पनि हुनुहुन्छ। पदम राईको भतिजो हो। पदम राई बित्नुभयो, हार्दिक श्रद्धाञ्जली छ। जनयुद्ध कालको सुरुवातदेखि क्याडर हो उहाँ। सुदन किरातीजी भन्दा नि वरिष्ठतम हो। म तपाईँलाई के भन्छु भने अब उहाँ हर्क साम्पाङज्यूसँग मोहित हुनुहुन्छ भने मैले हेरेँ हो त्यो प्रतिमाहरू हेर्न गएको, त्यो सबै हेरेर मन्त्रमुग्ध भएको, त्यो सबै हेर्दाखेरि के देखिन्छ भने अब माओवादी केन्द्रलाई उहाँले या त हर्क साम्पाङज्यूको विरोध नगर्ने पार्टीमा तब्दिल गर्नु पर्यो, प्रचण्डलाई कन्भिन्स गर्नु पर्यो। उहाँले पहिला त सम्झाइ बुझाइ कसलाई गर्नु पर्यो भने त्यो नगरमा भएको उपमेयर र वडा अध्यक्षलाई गर्नु पर्यो। त्यो बिर्खे टाइपको वडा अध्यक्ष र उपमेयर जसले छिर्के हानिरहनु भएको छ। हेर्दा सज्जन देखिनुहुन्छ, तर हर्क साम्पाङज्यूको अवसान चाहनु भएको छ। अहिले इनफ्याक्ट तपाईँलाई म प्रष्ट भनिदिन्छु, स्थानीय स्तरमा हर्क साम्पाङज्यूको सबभन्दा ठुलो लडाइँ भनेको माओवादी केन्द्रसँग भयो, त्यसपछि कङ्ग्रेससँग। होइन, त्यो धरान त खासमा एमालेकै किल्ला थियो त, लाल किल्लै भयो। होइन, यस्तो भयो नि त, त्यहाँ महत्त्वकाङ्क्षी मान्छेहरू अथवा अब म मेयर हुन्छु भनेर तातिएका मान्छेहरू भनेर त माओवादी केन्द्रमा छन्। एमाले अब उही वैचारिक नोकझोक कहिलेकाहीँ मुखको तितो पोख्ने बाहेक केही पनि गरेका छैन। दुवैतिरबाट क्षेप्यास्त्र छोडिएको हो। कार्यक्रमिक हिसाबले बरु एमालेबाट निर्वाचित वडा अध्यक्षले उहाँलाई सहयोग गरेको छ, साथ दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि उहाँलाई महत्त्वका साथ केन्द्रमा भेट्नु भएको छ। अब लोकल लिडरहरू हेर्नुहोस्, यो के हुन्छ भने पार्टीभित्रै लडाइँ हुन्छ नि। त्यहाँ विपरीतहरूको एकत्व भनेको पार्टी पनि हो क्या। जस्तो पोखरामा अधिवेशन भयो, क्षितिज थेवेजीलाई हार्दिक बधाई, शुभकामना। युवा सङ्घको अध्यक्षको रूपमा पुनः निर्वाचित हुनुभएको छ। उहाँ योग्यतम व्यक्ति पनि हो। सुमन पुरी पनि कम्ती लायक मान्छे होइन। प्रतिस्पर्धा भयो लोकतन्त्रमा, सुमन पुरीले थोरै मात्रै हार्नुभयो, उहाँले जित्नुभयो। यसको मतलब के हो भने तपाईँलाई मैले भनिदिइहालौँ, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ। याद गर्नुहोस् है, प्रतिस्पर्धा भएकैले त्यो लोकतन्त्र हो। तर प्रतिस्पर्धाको मतलब भनेको कसैको राजनीतिक जिन्दगी नै सिद्धौनी गरी दुष्प्रचार गर्ने, त्यसलाई पेलपाल जलजल ठेलठाल गर्ने पनि होइन होला नि त। त्यसका केही स्ट्यान्डर्ड नर्म्स एन्ड भ्यालुजहरू होलान्। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने हर्क साम्पाङज्यूलाई तपाईँले सके सहयोग गर्नुहोस्, तपाईँले सहयोग गर्नुहोस्। अब जस्तो भन्ने तपाईँलाई प्रष्ट रूपमा भन्छु, सुदन किरातीजीले प्रचण्डजीलाई कन्भिन्स गरेर हर्क साम्पाङज्यूलाई दुःख नदिने भन्नु पर्यो। राष्ट्रपा त्यसको लागि तयार देखिँदैन, किनभने सबै एक हिसाबले भन्दा हर्क साम्पाङज्यूको अवसान चाहनी नै देखियो त्यहाँ। तर त्यो किमार्थ सम्भव छैन, किनभने उहाँ जनताबाट निर्वाचित भएर आएको, उहाँको व्यक्तित्वमा दाग धब्बा केही पनि छैन। त्यसकारण सुदन किरातीजी र उहाँ कि त मिलेर जानुहोस्, मिल्न सक्नुहुन्न भने पनि एउटा अन्डरस्ट्यान्डिङ बनाएर जानुहोस्। अब यति बेला अर्को घटना पनि चर्चामा आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँगको एउटा युवतीसँग
भएको फोटो देखिन्छ र बाथरुममा प्रयोग गर्ने खालको एउटा नाइट गाउन भन्न पनि मिल्ने खालको ड्रेसमा देखिन्छ। हुनसक्छ कुनै त्यो सुटिङमा हो कि होइन, उनी एक कलाकार पनि हुन्, उनी ऱ्यापर पनि हुन्, उनी सुटिङमा खिचेको हुनसक्छ। फेरि पछाडि बारहरू देखिन्छ होइन, बारहरू देखेको कारणले त्यो कुनै सुटिङको दृश्य अथवा सुटिङको बेला खिचेको फोटो कि भन्न सकिन्छ। यसैले आधार मानेर जनआस्थाले समाचार बनाएको पनि छ होइन, त्यो केही समय अगाडिको हो भनेर उक्त युवतीको नाम पनि सार्वजनिक गरेको छ जनआस्थाले। तर यकिन यही हो, यही प्रयोजन लागि खिचिएको भन्ने चाहिँ निर्णय निकालेको छैन। केही समय अगाडि यो कुनै एक वडाध्यक्षले टेलिभिजन मार्फत सार्वजनिक गर्नुभयो र उहाँलाई पछाडि स्पष्टीकरण पनि सोधिसक्नु भएको छ अरे मेयर साहबले भनेर जनआस्थाले नै लेखेको पनि छ। तपाईँलाई केही जानकारी छ यो विषयमा? यस्तो हो, पहिलो कुरो त जनआस्था न्युज मैले पनि पढेँ र महानगरपालिकाका प्रवक्ता नै ठहरिएका एकजना महानुभावले त्यो फोटो एउटा टेलिभिजन मार्फत सार्वजनिक गर्नु। त्यो फोटो त्यसको भिडियो फुटेजहरू पनि होला। ती युवती कुनै सामान्य युवती नभएर सुरुवात उनको श्रीमतीसँगको पोज हो कि भनेर पनि हामीले सोच्यौँ, तर त्यो होइन रहेछ। एउटा क्लबमा कार्यरत डिजे रहेछ, उनी विभिन्न क्लबहरूमा नाच्छिन् गाउँछिन्। त्यहाँ ब्याकग्राउन्डमा बारको रक्सीहरूको दृश्य पनि छ। पहिलो कुरो त म के भन्छु भने मेयर भइसकेपछि त्यो काठमाडौँ महानगरपालिका कुनै सामान्य महानगरपालिका होइन, इट इज द क्यापिटल सिटी, कन्ट्रीकै एउटा हर्ट हो। त्यसको मेयर भनेको क्याबिनेट मन्त्री भन्दा पनि पावरफुल हुन्छ। उसको डिग्निटी भनेको बहुत राम्रो हुनुपर्छ। तपाईँलाई भनिदिउँ, आफ्नो समयमा केशव स्थापित पनि कम्ता एक्टिभ मान्छे होइनन्, कम्ता लोकप्रिय थिएनन्, तर उनको यस्तै रङ्गीन मनोबौजी क्रियाकलापको कारण उनी धाराशायी भए। यो कुरा हामीले ख्याल गर्नुपर्छ। उनी पनि अब टाइमको टाइम हाफ प्यान्ट लगाएर हिँडिदिने, गर्लफ्रेन्डहरूको कुरा गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने। तपाईँलाई म प्रश्न भन्छु, यो काठमाडौँ महानगरपालिकाको कुर्सीमा के त्यस्तो खालको अभिशप्त चिज छ जसले त्यो कुर्सीमा बस्ने हरेक मान्छेलाई डिक्लाइन गर्छ? फर इक्जाम्पल म तपाईँलाई भन्छु, चाहे हरिबोल भट्टराई, गणेशमानजीले को लौरो भनिन्थ्यो उहाँलाई, उहाँले उहाँको राजनीतिक सर्वनाश सत्यानाश भयो, पिएल सिंह भयो, केशव स्थापित भए, हरेक मेयरहरूको उँधो गति नै देख्छु, उँभो गति छैन। हेर्नुहोस् है, उँधौली नै छ, उभौली छैन। अब यहाँनिर एउटा गजबको कुरा के छ भने मेयर बालेन्द्र शाहजी हामीले पनि एकदम एक्सपेक्टेसन गरेको, म उहाँको आलोचना पनि गर्न चाहन्न। जस्तो धेरै कुराहरू छोडिदिउँ, अब ठेलावालाहरू खेदिए, के गरे, घर भत्कियो, के भयो। हर्क साम्पाङज्यू कमसेकम अर्को मोडलबाट आउनुभयो, त्यसरी रखेट्नु हुँदैन, भत्काउनु हुँदैन, बिगार्नु हुँदैन आदि इत्यादि भनेर। अब बिगारेपछि निर्माण पनि गर्नुपर्छ, ध्वंसपछि निर्माण भएन भने त्यहाँ अतिवाद हुन्छ। अब बालेन्द्र शाहज्यू हाई लोकप्रिय हुनुभयो, उहाँले नगरेका कामको भिडियो खिचेर पनि उहाँलाई क्रेडिट दिने युट्युबरहरू, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू थुप्रो छन्। अब उहाँको ठाटबाट अलिकति राजसी हो। उहाँले गरेको बोल्ड निर्णय भनेको त्यही, अब काठमाडौँ महानगरपालिकाभित्र राजावादीले गरेको वितण्डा, तिनगुटे लगायतको ठाउँमा त्यसको बिल भरपाई गर्न चाहिँ दरबारमा चिठी पठाउनु हो। त्यो चाहिँ उहाँले बोल्ड कदम चाल्नु हो भनेर भनिन्छ। मालिकलाई नै कन्सर्न राखौँ न भनेर त्यो गर्नुभयो होला। अब त्यसको लगत्तै फेरि अब पशुपति शमशेर जस्तो अथवा ज्ञानबहादुर शाही जस्ता मान्छेसँग बसेर चियापान गरेको दृश्य पनि देखियो। हाम्रो ताजुब आयो। लोकतन्त्रप्रति उहाँ मनसा वाचा कर्मणा निष्ठावान हुनुपर्छ, जस्तो कि हर्क साम्पाङज्यू 24 क्यारेटको हुनुहुन्छ, जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रणाली बनाउनुपर्छ भन्ने उहाँको मान्यता छ, मत छ। अब पोलिटिकली अरू कुरा छोडिदिउँ, जस्तो यो अहिलेको हाउभाउ कटाक्ष ड्रेसअपको कुरा गरौँ। एउटा कुरा त काठमाडौँ महानगरपालिकाको मेयरले कुनै म्युजिक भिडियो सुटिङ गर्न पटक्कै शोभायमान हुँदैन यदि त्यो हो भने पनि, किनभने त्यो पोजमा त झन् हुँदैन। म्युजिक भिडियोमै आउन पनि अस्वाभाविक हुन्छ, किनभने धेरै कामहरू हुन्छ। दोस्रो, उहाँ त्यो पोजमा आउनै हुँदैन। एउटा कुरा गायन सायन यसो सोखले म नेपाल बनाउन चाहन्छु टाइपका गीतहरू बेला बेला आउँछन्, ठिक छ, कोही बात छैन होइन, आफ्नो सोख हो व्यक्तिगत रूपमा। हर्क साम्पाङज्यू पनि कहिले काहीँ बजाउनुहुन्छ, गाउनुहुन्छ, स्टेजमा पर्फर्म गर्नुहुन्छ, त्यो चाहिँ एक्स्ट्रा ट्यालेन्ट भयो। तर बाई प्रोफेसन त्यता जानु भएन। नभए त गायक बने भइगयो नि, ढुक्कैसँग उहाँ पहिला ऱ्यापर हुनुहुन्थ्यो, ऱ्यापको दुनियाँमा फर्के भइगयो नि होइन। उहाँको असाइनमेन्ट भनेको महानगरपालिका अन्तर्गत जनतालाई सुख दिने, समृद्धि, इन्भेस्टमेन्ट कायम गर्ने हो। अब अर्को कुरा के छ भने उहाँले जुन पोज दिनुभएको छ नि, पोज त्यहाँ ठ्याक्कै अँगालो हाल्दा
आफ्नो पत्नीलाई वा कुनै कलाकारले व्यावसायिक कलाकारले मोडलहरूसँग गर्ने एक खालको हिरोनीलाई त्यस्तो देखिया छ र त्यो अस्वाभाविक छ। वास्तवमा त्यो टु पिसमा हुनुहुन्छ, नाइट गाउन जस्तोमा देखिनु भएको छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ उहाँले अनुशासन र मर्यादाका कुराहरू खुब पालन गर्नुपर्छ। कतै यो अरूले भने जस्तै फेक त होइन नहोला, किनभने अहिलेसम्म फेक भनेर महानगरपालिकाको विज्ञप्ति आएको छ। फेरि पछाडि त्यो फोटो सार्वजनिक गर्नेलाई स्पष्टीकरण सोधियो भन्ने पनि त आयो। स्पष्टीकरण त्यो कारण प्राइभेसी होला। जस्तो तपाईँको फोटो मैले पाएँ, मैले तपाईँको अनुमति बिना सार्वजनिक गर्न गाह्रो हुन्छ नि त। त्यो चाहिँ प्राइभेसी। त्यही त तपाईँको त्यसको आधार पनि फेक होइन कि भन्ने चाहिँ देखियो अथवा बुझ्यो भन्ने कुरो। फेक भइदिए भए तपाईँले एआईबाट किन यस्तो फोटो बनाउनुभयो भनेर एक्सन लिनुहुन्थ्यो, साइबरमा केस गर्न सकिन्थ्यो। फेक होइन। हजुर, अब यस्तै अर्को घटना छ। यति बेला ज्यान मारेको अभियोगमा जिल्ला अदालतले दोषी ठहर्याई तपाईँको जेल चलन गरेको, अर्थात् पूर्वका लागि जेल चलन गरिरहेको मोहम्मद आफ्ताब आलमलाई यति बेला उच्च अदालतले चाहिँ निर्दोष ठहर्याएर चाहिँ नि मुक्त गरेको भन्ने कुरा आएको छ। यसबारेमा चाहिँ के भन्नुहुन्छ त? मोहम्मद आफ्ताब आलमको विषयमा मैले त्यही बेलादेखि बोल्दै आएको छु जतिखेर यो घटना घट्यो। मलाई अझै पनि सम्झना छ, त्यो 65 सालतिरको घटना हो। 65 सालको सोसियल मिडिया थिएन होइन, अक्कल झुक्कल माई संसार जस्ता एकाध आर्काइभहरू थियो, एकाध सोसियल मिडिया थियो। अब त्यसमा हाम्रो एक्सेस थिएन, हामी अखबारमा लेख्थ्यौँ, रेडियोमा बोल्थ्यौँ। मलाई अहिले पनि टट्का र सम्झना छ, म चुनावी अभियानमा गाँसिया थिएँ, म निजगढमा थिएँ। निजगढमा त्यहाँ भव्य चुनावी सभा भइसकेपछि हामी एक ठाउँमा चिया खाँदै थियौँ, एउटा फोन आयो हाम्रो साथीलाई। रौतहट भने त निजगढबाट नजिकै छ, र रौतहटमा गम्भीर घटना घट्यो, कैयौँ मान्छेहरू विस्फोटनमा परे भनेर भन्नुभयो। भरे के सुनियो एक दुई दिनपछि भने आफ्ताब आलमको नेतृत्वमा त्यहाँ जुन बुथ गर्न कब्जा गर्नको लागि त्यहाँ बम विस्फोट गराइयो। त्यो बम बनाउने काम गराइयो, सीमापारीबाट पनि मान्छे ल्याएका थिए, तर त्यो प्राविधिक गल्तीले गर्दा त्यो विस्फोट भयो। विस्फोट हुँदा मान्छे घाइते भए, घाइते मान्छेलाई गाडामा लोड गरेर टायर गाडामा लोड गरेर लगेर इँटाभट्टीमा पोलियो। जिउँदै थिए तिनीहरू, यहाँ हत्या गर्दै थिए, दर्जनौँ मान्छे त्यसरी मारियो। कुनै शैतानले विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहयोगभन्दा पनि खुङ्खार खालको मानसिकता, क्रूरता त्यहाँ प्रदर्शन गरियो भनियो। त्यो घटना एक हिसाबले रफादफा भयो। उनी शक्तिशाली थिए, त्यसपछि चुनाव जितेर उनी मन्त्री भए माधव नेपालको क्याबिनेटमा। भनिन्छ त्यो जुन स्थलमा इँटाभट्टा थियो जहाँ पोलियो, त्यो इँटाभट्टा नै रफादफा गरियो। त्यहाँ तपाईँलाई थाहा छ नि, इँटाभट्टाको जमिन माटो हुन्छ नि, त्यो माटोलाई कैयौँ मुनिसम्म त्यो माटो पुरै, त्यो इँटाभट्टा पुरै अब त्यो क्लिन स्विप गरियो भनौँ न, माटो नै कहाँ लगियो। अब अदालतले के खोज्दो रहेछ भने साक्षी प्रमाण दसी। अब आफ्ताब आलम भने त सोलेको गब्बर सिंह जस्तो त्यहाँ कोही बोल्नेवाला छैन होइन। अब साक्षी पनि पाइएन होला, गवाह पनि पाइएन होला। एउटा कुरो उच्च अदालतमा जाँदा धाकधम्की भयो होला, त्यहाँ कैयौँ बयान दिन आउन चाहने मान्छेको हिन्दी फिल्मको स्टाइलले हत्या पनि भएको छ भन्ने सुन्छु म। त्यसपछि एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्छु। सोइल हुन्छ नि, जस्तो त्यहाँ पोलिएको माटोको फरेन्सिक ल्याब गर्नुपर्छ, त्यो सोइल नै भेटिएन भन्ने कुरा पनि छ। प्रमाणहरू यसरी नष्ट गरिए कि कुशलतापूर्वक भनिन्छ। त्यो घटनामा संलग्न भएका एकजना एसपी हुनुहुन्थ्यो। एसएसपी पश्चिममा थारूहरूको आन्दोलनमा भाला खाएर मर्नुभयो। सुन्नुहोस् है, रमेश खरेलले त त्यसलाई पापै भन्नुहुन्थ्यो होइन। अब त्यहाँ त्यस्तो जघन्य अपराध घट्यो, उनलाई छुन सक्ने कोही थिएन। पछि डिएसपी नवीन कार्कीजीले सर्वेन्द्र खनालज्यू आइजी हुँदाखेरि सर्वेन्द्र खनालजीको आदेश तामेल गरेर आफ्ताब आलमको हातमा हत्कडी लगाउनुभयो। आफ्ताब आलम समातिए, उनी 73 सालको समातिएपछि उनी थुनिएर जिल्ला अदालतले उनलाई सर्वस्वसहित जान कैद सुनायो। अब पुनरावेदन गर्दाखेरि हाइकोर्टले उनलाई सफाई दियो, तर मुद्दा सिद्धिया छैन। यो फौजदारी गम्भीर प्रकृतिको केस हो, यो सर्वोच्चमा च्यालेन्ज हुन्छ। सम्भवतः सर्वोच्च अदालतले यो केस उल्टाउन सक्छ, किनभने त्यो आत्मा जो भड्किएको छ, त्यहाँ पोलिएका जिउँदै जलाइएका मान्छेहरूको मृत आत्मा भड्किरहेको होला। अब उनलाई सफाई दियो, उनी छुट्याउन के होला कि एउटा नजिर तपाईँलाई म सुनाउँछु। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएका चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले पत्नी हत्याको अभियोग लागेका कोइराला थरका
के अरे निरञ्जन के कोइराला डिआइजी उनलाई सफाई दिएको थियो। पछि जुडिसियल रिभ्यू भएर भ्याकेटमा गयो, सर्वोच्च अदालतकै फैसला उल्टिया छ कि रञ्जन कोइरालाको हकमा। बुझ्नु भएन? आफ्नो फैसला आफैले उल्टाएको छ। यो त मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अदालतमासम्म जान सक्ने मुद्दा हो। त्यस कारणले गर्दा अदालतको निर्णयलाई फैसलालाई हामीले मान्दिनँ भन्नु त भएन, तर पनि अझ उच्च निकायमा गएर पीडितहरूले न्यायको याचना गर्नेछन् र मलाई आशा छ यो घटना क्रूर हिंसक घटना हो र यसमा अवश्य पनि न्याय सम्पादन गर्नेछ र मोहम्मद अफ्ताब आलमले 5-6 वर्ष बिताए जेलमा। वास्तवमा उनी डरलाग्दा मानिस हुन् र उनी बाहिर छुटेर आउँदा दण्डहीनतामा प्रोत्साहन हुने अनुमान गरिन्छ। अब अदालत भने तथ्य र प्रमाणमा चल्छ, सम्भवतः सर्वोच्च अदालतको दरो प्रमाणसहित मुद्दा जाला। अब म अन्त्यतिरमा आउँदैछु। जस्तै तपाईँको आज हुने भनिएको राजावादी र नेकपा एमालेको शक्ति प्रदर्शन जस्तो पनि छ अहिले यति बेला र राजावादीको आन्दोलनलाई चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चक्रपथ प्रवेश गर्न नदिनु, चक्रपथभन्दा बाहिर रोक्नु भन्ने कडा आदेश जस्तो पनि दिनुभएको छ र सुरक्षा निकायका प्रमुखहरूले स्थिति हेरेर यसलाई चाहिँ निर्णय लिनुपर्ने भन्ने बताउनु भएको छ होइन। ती राजावादी भनिएकाहरूलाई अब बाहिरै रोक्न खोज्दा र उनीहरूले प्रवेश गर्नु खोज्दा एक प्रकारको त्यहाँ तनाव सिर्जना होला। अनि फेरि एमालेलाई के को आपत थियो यतिखेर चाहिँ शक्ति प्रदर्शन गर्नु होइन, त्यो चाहिँ तपाईँको राजावादीसँग मुठभेड गर्नु अथवा चाहिँ अलिक कडा खालको उत्तेजना हुने खालको अभिव्यक्ति प्रधानमन्त्रीले दिनु, यसलाई चाहिँ कसरी विश्लेषण कसरी भन्नु के भन्नु? अब एउटा कुरा चाहिँ के भने यो अहिलेको लोकतान्त्रिक प्रणालीमा जनताले चाहे अनुसारको उच्चतम सर्भिस डेलिभरी हुन नसकेको, भ्रष्टाचार, अनियमितता र कुसंस्कार मौलाएको यो खालको व्यथितिको कारण जनतामा जुन फ्रस्ट्रेसन छ, आक्रोश छ, त्यसलाई दुरुपयोग गरेर इनफ्याक्ट देश जानु पर्थ्यो योभन्दा उन्नत लोकतन्त्रमा। जनताबाट प्रत्यक्ष निर्वाचित प्रणाली बनाऊँ, स्वदेशी उत्पादन प्रयोग गरौँ, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाऊँ, स्वदेशी उत्पादन र स्वदेशी सिप कुशलतालाई प्रयोग गरेर उद्योग धन्दाको विकास गरौँ। यो लाइनमा लोकतन्त्रलाई लानुपर्नेमा समाजवादी उत्पादन प्रणाली, सोसलिस्ट मोड अफ प्रडक्सन नै नेपालको सामाजिक राजनीतिक आर्थिक रूपान्तरणको एउटा उपाय हुनुपर्ने जस्तो कि हर्क साम्पाङज्यूले विचार व्यक्त गर्नुभएको छ। त्यतातिर मुलुक जानुपर्नेमा राजेन्द्र लिङ्गदेनले चाहिँ इतिहासको पाङ्ग्रा फर्काउँछु भन्ने बहानामा भोट बढाउने काम गर्न खोज्नु भएको छ। उहाँलाई थाहा छ कि उहाँ आफैले तपाईँले भने जस्तो संविधानको बोलकबल गर्नुभएको छ। उहाँको पार्टीको नेता अहिलेका आन्दोलनमा सडकमा म आउँछु भनेर उफ्रिरहेका कमल थापा सदाबहार मण्डलले उनले नै 2072 सालको संविधानमा विश्वकै स्तरीय संविधान भनेर ग्लोरिफाइड गरेर केपी शर्मा ओलीज्यूको लेफ्टिनेन्ट भएर गभर्मेन्टमा विदेश मन्त्रीको रूपमा काम गरेका पनि होइन। इतिहासका थाहा छैन। त्यो बेलामा राजेन्द्र लिङ्गदेन कमल थापाको ट्वाइसी थिए, उनका लेफ्टिनेन्ट थिए र उनी पार्टी महामन्त्रीको रूपमा उनले एक शब्द पनि यो 2072 सालमा जारी भएको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई तपाईँले किन अनुमोदन गर्नु, रेटिफाई गर्नु हो भनेर उनले कहिले पनि प्रश्न गरेनन्, नोट अफ डिसेन्ट गरेनन्। अझ हुँदा हुँदा आफूलाई फादर अफ रिपब्लिकन भनेर दाबी गर्ने प्रचण्डको क्याबिनेटमै मन्त्रीको जागिर खान गए। यो त देखिया कुरा हो। त्यसकारण यिनीहरूले अब बिना तामाङलाई क्रिस्चियनलाई सांसद बनाएर धर्मनिरपेक्षतालाई विरोध गर्नुको कुनै तुक छैन, किनभने क्रिस्चियनलाई नै सांसद बनाइसके। अब सङ्घीय प्रणाली अन्तर्गत प्रदेश सरकारमा गएका छन्। भोलि चित्रबहादुर केसीले स्ट्यान्ड कायम गरेर जे भए पनि म जान्न यो प्रणाली हामीलाई ठिक छैन भनेर उनले दिएको मुख्यमन्त्री आएको मुख्यमन्त्री पनि नखाएर टकटकिएका छन्। अब यिनीहरू त त्योभन्दा बढी अनैतिक गणतान्त्रिक सरकारमा हिस्सा लिने, संसदमा जाने, सेवा सुविधा लिने, सबै गर्ने फगत यिनीहरूको उद्देश्य के देखिन्छ भने चन्दाको धन्दा सुरु गर्ने, भोट ब्याङ्क बढाउने। यिनीहरूलाई डर छ अब प्रत्यक्ष निर्वाचित प्रणालीमा शानदार शून्य हुनसक्छ। समानुपातिक मात्रै अहिले एकछिनको लागि विथड्र गरिदियो भने राप्रपा भन्ने पार्टीको खहरे नै सुक्छ, स्याप्पै सुक्छ। लिङ्गदेनले अब कहाँबाट चुनाव उठ्ने? अस्ति एकजना पत्रकार भाइले सोध्दै हुनुहुन्थ्यो, नाजवाफ भए। केपी शर्मा ओलीज्यूकै बुई चढेर त्यहाँ जित्या त हो, आखिर के छ र उनको हैसियत? पोलिटिकली कुनै स्पेस त छैन होइन। फेरि हिजो माइक्रो बस चलाएर जीवनयापन गर्छु भन्ने राजेन्द्र लिङ्गदेनको लामाटारमा
सिसाको मल तपाईँले देख्नु भने छक्क पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सब ढोङ पाखण्ड जनतालाई झुक्क्याउने प्रपञ्च हो। राजालाई आउन मन छ भने सिधा राजा सडकमा आए हुन्छ, राजाले आह्वान गरे हुन्छ, राजाले संवाद सुरु गरे हुन्छ मूलधारका दलसँग। हृदयेन्द्र नातिलाई उत्तराधिकारी राजा बनाउने के कुरा सुनिन्छ। यी सब कुराहरू एजेन्डा खोलेर आए हुन्छ। म यो सुन्दैछु राजा यो मेसोमा झापा जाँदै हुनुहुन्छ, यहाँको अपजसको भारी नलिन। मलाई लाग्छ राजाभन्दा चर्का राजावादीले खाजावादी तरिकाले आउनेछन्। 10-20 हजार यसो मान्छेहरू बटुलेपछि लाखौँको भिडको हल्ला गरिनेछ। र यसपटक सुरक्षाकर्मी अलिकति सतर्क भएको हुनाले उनीहरूलाई पहिलो दिन नै वास्तवमा भन्ने हो भने कानुनी उपचार के अरे सुरक्षाको उपचार भएर शान्तिपूर्ण तरिकाले यसलाई समाधान गरिनेछ। यदि तोडफोड वितण्डा हो भने परिणाम राम्रो पटक्कै हुने छैन देश र देशवासीको लागि। किनभने यो जायज कर्मको लागि गरिने कुरा पो क्रान्ति वा विद्रोह हुन्छ। प्रतिगमनको लागि त कोही पनि तयार हुँदैनन्। र मैले तपाईँलाई भनिहालौँ कि देश रिग्रेसनमा जाँदैन, रिग्रेसिभ मोडलमा जाँदैन, प्रोग्रेसिभ मोडलमा जान्छ। हो, अहिलेको नेता अहिलेको परिपाटी प्रणालीबाट जनताहरू वाक्क भएको हुनाले योभन्दा एक स्टेप उन्नत लोकतन्त्रतिर छलाङ हान्नुपर्ने आवश्यकता टटकारो देखिया छ। नयाँ लिडरसिप आउनुपर्छ, नयाँ खालको शक्तिहरू जन्मिनुपर्छ। तर यो होइन कि यसको मतलब 2060 सालमा 62 सालमा नेपाल फर्किँदैन, 61 सालको त्यो प्रपञ्चमा नेपाल फर्किँदैन। र मैले तपाईँलाई के भनौँ भने अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा थ्योरी त उहाँले याद गर्नु होला, भलिबललाई हावा भरिएको भलिबललाई तपाईँ जब बजार्नुहुन्छ त्यो झन् उफ्रिन्छ, त्यसलाई वास्ता गरेन भने त्यो आफै उफ्रिनै सक्दैन। यसलाई इग्नोर गर्ने नै सबभन्दा राम्रो उपाय थियो। ठिक छ, कोही बात छैन। अब नेकपा एमाले वास्तवमा भन्ने हो भने फेरि अर्को कुरो के छ भने एमाले मात्रै होइन, सबै गणतान्त्रिक प्रजातान्त्रिक लोकतान्त्रिक शक्तिले सोच्नुपर्ने कुरा के हो भने अमेरिकामा तपाईँ कम्युनिस्ट पार्टी खोलेर चुनाव लडेर देखाउनुहोस् मलाई। अमेरिका सबभन्दा डेमोक्रेटिक पार्टी भन्नुहुन्छ नि तपाईँले। चाइनामा तपाईँले अरू पार्टी इस्टाब्लिस गर्नुहोस् ल, अरू बुर्जुवा डेमोक्रेटिक पार्टीहरू। अथवा तपाईँलाई म भन्छु कतिपय देशमा गैर संवैधानिक गतिविधि गर्न प्रायः सबै देशमा वर्जित हुन्छ। तपाईँ जर्मनीमा नाजीवादी पार्टी स्थापित गर्न सक्नुहुन्छ? पटक्कै सक्नुहुन्न। रुसमा जारशाही पार्टी स्थापना गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेन यिनीहरूको राप्रपावाला भाँडभैलोकारीहरू वितण्डाकारीहरूले जुन ढङ्गले एउटा पोलिटिकल स्पेस खोजेका छन्, उनीहरूले लोकतन्त्रको दुहाई दिन्छन्। लोकतन्त्रको हत्या गरेर लोकतन्त्रको दुहाई हुन्छ। त्यसकारण नैतिक आर्थिक सामाजिक राजनीतिक रूपमा पनि यो आउटडेटेड फर्मुला हो। र 2046 सालमा जनआन्दोलन चलिरहँदा राम थापा भन्ने विद्यार्थी नेताको छातीमा घप्पै छोरा रोपेर रगत वाल निकालेर हत्या गर्नेहरूले अथवा कटेल दम्पति झापाको दम्पतिको सम्पत्ति कब्जा गर्नेहरूले ठुला कुरा नगरे हुन्छ होइन। अब एसएलसीमा +2 को सर्टिफिकेट सो गर्न सक्दैन, तर सिएको झाँसा दिनेहरूले पनि उत्पात चोरीफुरी नगरे हुन्छ। अब तपाईँले देखिहाल्नु हो महापञ्च मण्डलले नवराज सुवेदीलाई त राजेन्द्र पानीहरूले 4 गिलास पानी खाने हालतमा पुर्याइदिए। सबै कुरा छ्याङ्गे आयो। हिजो नक्कली नागरिकता दिलाउन, भारतीय नागरिकता दिलाउने काण्डदेखि सर्पको छाला बेचेर करोडपति हुने काण्डसम्म होइन, राजाबाट असीम निगाहमा 14 बिघा जग्गा, हामीलाई त सबै थाहा थियो। उनले किताबमा लेख्नु अगाडि नै थाहा थियो मलाई, किनभने उनी हाम्रै पुर्ख्यौली थलो रामेछापकै मान्छे हुन्। उनले आफै पनि स्वीकारेका छन्, कहाँ गरिब पण्डितको छोरो हुँ म, कहाँ धनीको छोरो हुँ भनेका छन्। सम्भवतः अहिले उनी कुनै पनि नेताभन्दा धनी छन्। त्यस कारणले गर्दाखेरि यी अनैतिक कुराहरूमा राजालाई नै उनले एक्सपोज गरेका छन्। यी अनैतिक नेतृत्वले यो देश बदलाव हुन सक्दैन। अब दुर्गा प्रसादले यिनीहरूलाई सबैलाई आरोपित गरिरहेका छन्। यिनीहरूको कारण त्यहाँ 3 कुनेको तोडफोड हो। हामी चाहन्छौँ 3 कुनेको जस्तो अप्रिय घटना नघटोस्। मलाई लाग्छ अब भोलि अलि जमघट होला, के होला, हाहाकार गर्लान्, त्यही गर्लान्। त्यसपछि हात्ती आए फुस्छ, टाइ फिस, किनभने यसको कुनै अर्थ छैन। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू।